Hello everyone, welcome to RB Smart Class. आजको भिडियोमा मैले न्यू मोडल क्वेशन 2077 ग्रेड 11 को म्याथमेटिक्स को न्यू मोडल क्वेशन को सल्युसन लिएर आएको छु। सल्युसनमा पनि ग्रुप ए र ग्रुप बी को मैले यो भन्दा अगाडि नै भिडियो बनाइसकेको छु। ग्रुप सी को क्वेशनहरु जुन तीनवटा क्वेशनहरु हुन्छ ग्रुप सी मा एउटा क्वेशन 8 मार्क्स को हुन्छ। तीनवटा क्वेशन गर्दाखेरि 8 * 3 24 मार्क्स भयो। यसमा हाम्रो क्वेशन 20 नम्बरमा एउटा क्वेशन छ। The factor of expression omega cube minus 1 are omega minus 1 and omega square plus omega plus 1। यो त omega cube minus 1 को फ्याक्टर भयो। यो दुईवटा फ्याक्टर छ omega cube minus 1 = 0 हुँदाखेरि भने हामीले ओमेगा को पोसिबल भ्यालु निकाल्नु पर्यो अनि यसबाट रियल र इमेजिनरी रुट छुट्याउनु पर्यो। त्यसपछि एउटा डिटरमिनेन्ट को फर्ममा हामीलाई यहाँ दिएको छ, यसको भ्यालु 0 हुन्छ भनेर प्रुफ गर्नु पर्यो। अनि यहाँ mod x plus y lesser equal to modulus x plus modulus y ट्रायंगल इनइक्वालिटी दिएको छ, यसलाई भ्यालु राखेर भेरिफाई गर्नु पर्यो। सो यो 2 मार्क्स भयो। यो माथिपट्टि हामीले सल्भ गर्ने र रियल र इमेजिनरी रुट छुट्याउने 2 मार्क्स, त्यसपछि यसलाई सल्भ गर्ने 4 मार्क्स अनि यो भेरिफाई गर्ने 2 मार्क्स गर्दाखेरि टोटल कति भयो त 8 मार्क्स को क्वेशन भयो। अब हामीसँग ओमेगा क्यूब माइनस 1 = 0 यो हामीलाई दिएको छ। यसको ठाउँमा हामीले a क्यूब माइनस b क्यूब को फर्मुला अप्लाई गर्यो। a क्यूब माइनस b क्यूब को फर्मुला के हो त a माइनस b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हो नि त। सो 1 लाई त 1 क्यूब लेख्न मिलिहाल्छ। अब आइदर ओमेगा माइनस 1 = 0 गर्दा ओमेगा को भ्यालु 1 आयो, और ओमेगा स्क्वायर प्लस ओमेगा प्लस 1 = 0 गर्दाखेरि ओमेगा को दुईवटा भ्यालु आउँछ। अब अहिले त मैले एउटै भ्यालु लेखेको छु। अहिले हामीले पोजिटिभ र नेगेटिभ लियौं भने दुईवटा भ्यालु आउँछ। यसमा चाहिँ हामीले के फर्मुला अप्लाई गर्यो त माइनस b क्वाड्रेटिक को फर्मुला अप्लाई गरे है। डाइरेक्ट फ्याक्टराइज नहुने भएको भएर माइनस b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac अपॉन ट्वाइस a यो फर्मुला हामीले अप्लाई गर्यौं। यहाँ चाहिँ ओमेगा छ, त्यही भएर ओमेगा इक्वल्स टु, अब यहाँ a भनेको 1 नै भयो अनि b भनेको पनि ओमेगा को अगाडि 1 नै छ, c भनेको पनि 1 नै छ। abc को भ्यालु लगेर यहाँ निर राख्दाखेरि रुट भित्र -3 छ भने यसलाई √3i लेख्न मिल्छ। कसरी हेरौं है त, यहाँ रुट भित्र -3 छ भने यसलाई -1 * 3 लेख्न मिल्छ। -1 भनेको फेरि i स्क्वायर हो अनि i बाहिर आउँछ तर √3 भित्र नै बस्छ। सो √3 अनि i बाहिरपट्टि, रुट भित्र -3 छ भने यसलाई √3i लेख्न मिलि नै हाल्छ है। अब एक फेर पोजिटिभ लिन्छौं र एक फेर नेगेटिभ लिन्छौं। पोजिटिभ लिँदाखेरि -1 प्लस √3i/2 आउँछ, नेगेटिभ लिँदा -1 माइनस √3i/2 आउँछ। सो यसमा हामीले एउटालाई ओमेगा स्क्वायर र एउटालाई ओमेगा क्यूब भनेर डिनोट गर्छौं, अथवा 1 ओमेगा र ओमेगा स्क्वायर भनेर डिनोट गर्छौं यो तीनवटा भ्यालुलाई। सो यहाँबाट हामीले अब रियल र इमेजिनरी रुट छुट्याउनु भनिएको छ। सो -1 प्लस √3i/2 र -1 माइनस √3i/2 भनेको चाहिँ इमेजिनरी रुट्स भयो। 1 चाहिँ के भयो त रियल रुट भयो। हामीसँग तीनवटा रुट आयो युनिटी को हैन त 1 को। अब यो मध्ये दुईवटा रुट चाहिँ इमेजिनरी भयो, एउटा रुट रियल रुट भयो। यो पनि हामीलाई क्वेशनमा सोधिएको छ। अब सेकेन्डमा हामीलाई डिटरमिनेन्ट दिएको छ, यो डिटरमिनेन्टलाई सल्भ गर्नुपर्ने। अब यो चाहिँ प्रोपर्टिज अफ डिटरमिनेन्ट सँग पनि रिलेटेड भयो। सो हामीले त्यो आइडिया यसमा फलो गर्छौं। पहिला सुरुमा कमन निकाल्नको लागि कलम वाइज हामीले अरेन्ज गर्छौं, त्यसपछि भित्रपट्टि दुईवटा 0 बनाएर एक्सपान्ड गर्छौं। त्यो आइडिया अनुसार हामीले यहाँ निर हेर्ने हो भने यो c1 यो c2 यो c3 यो r1 यो r2 यो r3। अब हामीलाई c1 c2 c3 एड गर्दाखेरि 1 ओमेगा n ओमेगा पावर 2n हुन्छ। यहाँ पनि त्यही हुन्छ।
अब R1 R2 R3 गर्ने हो भने पनि त्यही नै हुन्छ, जुन गरे पनि हुन्छ। मैले चाहिँ यहाँनिर C1 + C2 + C3 गरेर C1 लाई चेन्ज गरेको छु। यो C1 लाई यसको ठाउँमा 1 + ओमेगा n + ओमेगा पावर 2n सबैमा एउटै आउँछ। कुनै पनि कलममा सेम एलिमेन्ट छ भने डिटर्मिनेन्टबाट बाहिर कमन निकाल्न मिल्छ। 1 ओमेगा n र ओमेगा पावर 2n लाई मैले C1 बाट कमन लिए। ओके, फर्स्ट कलमबाट कमन लिएपछि भित्र के बस्छ त 1 1 1 बस्छ। प्रोपर्टिज अफ डिटर्मिनेन्टमा हामीले यस्तो खालको क्वेशनहरु विदाउट एक्सपान्डिङ मेथडबाट सल्भ गर्दाखेरि कुनै पनि कलममा दुईवटा ठाउँमा 0 बनाउँछौं र बाँकी रहेको एलिमेन्टले एक्सपान्ड गर्छौं। अब हामीले दुई ठाउँमा 0 बनाउनको लागि R2 - R1 गर्यौं, यो ठाउँमा 0 भयो। R3 - R1 गर्यौं, यो प्लेसमा 0 भयो। त्यो सँगै यो R2 को अरु एलिमेन्टहरु र R3 को अरु एलिमेन्टहरु पनि चेन्ज हुन्छ है। अब हामीले एक्सपान्डिङ अलोङ C1 गर्नु पर्यो। C1 ले एक्सपान्ड गर्दाखेरि यो दुईवटाले एलिमेन्टले त यसको माइनरहरु लेखिराख्नु परेन, यो 1 ले मात्रै एक्सपान्ड गर्दा भयो के। दुईटा 0 ले त अलरेडी 0 नै बनाउँछ। त्यो 1 ले एक्सपान्ड गर्ने हो भने 1 को रो यतापटि 1 को रो र 1 को कलम हटाउँछौं, यो चारवटा एलिमेन्ट मात्रै बाँकी हुन्छ। अब यो चारवटा एलिमेन्टलाई जस्तो मैले यहाँनिर एक फेरि देखाइदिन्छु लेखेरै है, कसरी एक्सपान्ड गरिन्छ त 1 + ओमेगा पावर n + ओमेगा पावर 2n यो भयो। अनि 1 ले एक्सपान्ड गर्दाखेरि यो 1 को रो र 1 कन्टेन गर्ने कलम हटाउँछौं अनि 1 - ओमेगा पावर n ओमेगा n - ओमेगा पावर 2n अनि ओमेगा पावर 2n - ओमेगा पावर n र 1 - ओमेगा पावर 2n हुन्छ नि त। अब यसैलाई यसरी हामीले 2/2 को एक्सपान्सन युज गरेर यसलाई सल्भ गर्छौं है, एक्सपान्डिङ अलोङ C1 गरेको। र यहाँनिर मैले डाइरेक्टली 2/2 डिटर्मिनेन्टलाई मल्टिप्लाई गरेर राखेको छु है, एक्सपान्ड गरिसकेर। एक्सपान्डिङ अलोङ C1 लेख्नु पर्छ यहाँ साइडमा, कन्फ्युजन हुँदैन त्यो लेखियो भने। एक्सपान्डिङ अलोङ C1 ल है त म यहाँ लेख्दै छु, एक्सपान्डिङ अलोङ C1। अब यो दुईटालाई हामीले मल्टिप्लाई गर्दै जाने के, 1 ले यो दुईटालाई मल्टिप्लाई गर्छ माइनस ओमेगा n ले यो दुईटालाई मल्टिप्लाई गर्यो। सिमिलरली यो दुईटामा चाहिँ यहाँ ओमेगा n अगाडि छ अनि ओमेगा 2n पछाडी छ, यहाँ ओमेगा 2n अगाडि ओमेगा n पछाडी छ। अब माइनस कमन लिने हो भने त यसबाट माइनस कमन लिने हो भने ओमेगा n माइनस ओमेगा पावर 2n हुन्छ। अनि यो माइनस कमन लिँदा अगाडिको माइनस केमा चेन्ज भयो, प्लस भयो। अब दुईटै सेम क्वान्टिटी भएको भएर यसलाई स्क्वायर लेख्न सकिन्छ। अब ओमेगा को प्रोपर्टी जुन हामीले कम्प्लेक्स नम्बरमा पढेको छौं, कम्प्लेक्स नम्बरमा पढेको ओमेगा को प्रोपर्टीहरु के छ त भन्दा एउटा 1 + ओमेगा + ओमेगा स्क्वायर = 0 हुन्छ, एउटा ओमेगा क्यूब = 1 हुन्छ। यो दुईवटा प्रोपर्टीहरु हामीले यहाँनिर अप्लाई गर्न सक्छौं चाहिएको अवस्थामा। अब जस्तो मैले अहिलेसम्म त यसैलाई मल्टिप्लाई गरे a - b को होल स्क्वायर को फर्मुलामा यहाँ a² - 2ab गर्दा ओमेगा पावर n र ओमेगा पावर 2n लाई मल्टिप्लाई गर्ने हो भने ओमेगा पावर n + 2n = ओमेगा पावर 3n भएको है यहाँनिर। अनि ओमेगा पावर 2n को स्क्वायर भनेको ओमेगा पावर 4n भएको छ। यसैलाई सिम्प्लिफाई गर्दै गएको छौं हामीले यहाँनिर है। ओमेगा पावर 2n यहाँनिर क्यान्सल भयो, यो र यो। त्यसपछि ओमेगा पावर n, अब यो प्लस ओमेगा पावर 3n र -2 ओमेगा पावर 3n भनेको माइनस ओमेगा पावर 3n अनि प्लस ओमेगा पावर 4n। अब n त पोजिटिभ हामीले अगाडि पोजिटिभ इन्टिजर भनेर लिएको छौं, सो दैट हामीले अब यहाँनिर के गर्न मिल्छ त भन्दा ओमेगा क्यूब 1 हुन्छ भनिसकेपछि त ओमेगा क्यूब को पावर n
भनेको ओमेगा पावर 3n यो भनेको पनि त 1 नै हुने भयो नि त ओमेगा क्यूब 1 हुन्छ 1 को पावर n भनेको त 1 नै हो अनि ओमेगा पावर 4n भने चाहिँ कति हुन्छ त भन्दा ओमेगा पावर 3n इन्टु ओमेगा हैन त ओमेगा पावर n यो 4n पार्नु पर्यो नि त ओमेगा पावर 3n भनेको 1 अनि ओमेगा n ओमेगा पावर 4n को ठाउँमा हामीले के लेख्न मिल्यो त ओमेगा n लेख्न मिल्यो है कसरी भएको मैले बताइदिसके ओमेगा पावर 3n भनेको 1 ओमेगा पावर 4n भनेको ओमेगा पावर n त्यही भएर यसको ठाउँमा 1 यसको ठाउँमा ओमेगा पावर n राख्यौं अब त 1 र 1 पनि क्यान्सल भयो ओमेगा n र ओमेगा n पनि क्यान्सल भयो भनेपछि त यो त 0 भइहाल्यो ओके 0 सँग अगाडिको जति क्वान्टिटी भए पनि यो 0 नै हुन्छ आन्सर हामीले RHS निकाल्यौं नम्बर बी मा हामीलाई भेरिफाई गर्नु भनिएको थियो x = 2 र y = -3 दिएर पहिला मोड x + y मा 2 र -3 को भ्यालु राखौं मोड -1 भनेको 1 भयो त्यसपछि दुईटालाई छुट्टा छुट्टै मोडुलस राखेर भ्यालु काउन्ट गर्दै छौं मोड x र मोड y यसमा राख्दाखेरि -3 मोडबाट बाहिर आउँदाखेरि कति हुन्छ त 3 हुन्छ यो त हामीले एब्सोल्युट भ्यालुको डेफिनेसनबाट हामीलाई क्लियर हुन्छ यसको भ्यालु 5 आयो यो भन्दा यो ठूलो छ नि त अनि भेरिफाई भइहाल्यो हामीलाई मोड x + y भन्दा मोड x + मोड y इक्वल अर ग्रेटर प्रुफ गर्नु भने हो नि त यो चाहिँ ग्रेटर प्रुफ गर्नु भने हो नि त हैन यतापट्टिको लेस प्रुफ भइसक्यो देयरफोर मोड x + y इज लेस अर इक्वल्स टु मोड x + मोड y भेरिफाइड भयो अब हामी क्वेशन नम्बर 21 मा जान्छौं क्वेशन नम्बर 21 मा कस्तो खालको क्वेशन छ यहाँ पनि हाम्रो यो 8 मार्क्स कै क्वेशन हो 4 1 2 1 गरेर ब्रेक गरिएको छ सो हामीले यो मार्क्स हेरेर पनि क्वेशन को लेभल हामीले छुट्याउनु पर्ने हुन्छ कसरी गर्ने अनि कति क्वेशनहरुलाई कुन वेटेज राखेर कति चाहिँ सल्भ गर्ने भन्ने कुराहरु पनि हामीले ध्यान दिनुपर्छ हुन त अब प्रोसेसहरु सबै कुराहरु देखाउनु छ भने त त्यसलाई देखाउनु परि नै हाल्यो तर पनि मार्क्स अनुसार अलिकति स्टेपहरु हामी तलमाथि पार्न सक्छौं द सिंगल इक्वेशन यहाँ पनि दुईवटा क्वेशन छ है पहिला ए नम्बरको क्वेशन हेरौं त द सिंगल इक्वेशन अफ पेयर अफ लाइन्स यो हामीलाई एउटा दिएको छ पेयर अफ लाइन्स भनेर सिंगल इक्वेशन यसलाई हामीले दुईवटा इक्वेशनमा कन्भर्ट गर्नुपर्ने फाइन्ड द इक्वेशन अफ पेयर स्ट्रेट लाइन्स रिप्रेजेन्टेड बाइ द सिंगल इक्वेशन दुईवटा स्ट्रेट लाइन्सहरु हामीले फाइन्ड आउट गर्नुपर्ने छ यसलाई सल्भ गरेर 2 नम्बरमा आर द पेयर अफ लाइन्स रिप्रेजेन्टेड बाइ द गिवन इक्वेशन पासेस थ्रु द ओरिजिन राइट विथ रिजन भनेको छ ओरिजिनबाट पास गर्छ कि गर्दैन रिजन सहित हामीले लेख्नु पर्यो त्यसपछि त्यो दुईवटा इक्वेशनलाई सल्भ गरेर पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गर्नुपर्ने फर्स्ट पार्ट त्यसपछि अर्को फेरि भेक्टरको पार्ट छ यसलाई हामी पछि हेरौँला पहिला यो माथिको पार्ट सल्भ गरौँ यसको लागि पहिला हामी यसलाई क्वाड्रेटिक बनाउँछौं x मा अथवा y मा है यो हामीलाई दिएको गिवन इक्वेशन भयो हामीले y² प्लस समथिङ y प्लस कन्स्टेन्ट को फर्ममा मैले यहाँ लगेको छु द गिवन इक्वेशन क्यान बी रिटर्न एज भनेर 3xy अनि यहाँनिर हामीसँग कति छ अर्को y भएको 2y छ यो दुईटाबाट y कमन आउँदाखेरि 3x + 2y हुन्छ y² एक्लै छ अगाडि लेख्दिए मैले किनकि मैले y को फर्ममा क्वाड्रेटिक बनाउँदै छु अरु बाँकी रहेको सबैलाई 2x² 5x लाई र 3 लाई एज अ कन्स्टेन्ट को फर्ममा यहाँ राखिदिएको छु मैले गर्न खोजेको के हो त भन्दा यसलाई क्वाड्रेटिक इन y बनाउन खोजेको सल्भ गर्नको लागि अब यतिकै फ्याक्टराइजेसन गर्दाखेरि यो हामीलाई अब यतिकै गाह्रो हुन्छ एकदम नै तर हामीले क्वाड्रेटिक मा लाग्यौं भने अब हामीले फर्मुला अप्लाई गर्न पाइन्छ अघि हामीले युज गरेको थियो नि -b प्लस माइनस √b² - 4ac/2a भनेर त्यो फर्मुला हामी अप्लाई गर्न पाउँछौं अब यो क्वाड्रेटिक इन y भएपछि त यहाँबाट a को भ्यालु आउने भो 1 y² को अगाडि 1 छ b को भ्यालु भयो 3x + 2
र c को भ्यालु कति भयो त यो सबै भयो कन्स्ट्यान्ट को ठाउँमा छ नि त 2x² प्लस 5x minus 3 so that हामीले यहाँनिर यो क्वाड्रेटिक इन y छ सो y लाई सल्भ गर्दाखेरि हामीले के फर्मुला अप्लाई गर्यौं त y equals to minus b plus minus root under b square minus 4ac by twice a अब यहाँ b को भ्यालु राख्यो b square minus 4a c भनेको त 1 छ है सो अगाडिपट्टि हामीले c भनेको के लेखेको छौं हेरौं त c भनेको 2x² plus a भनेको 1 छ c भनेको त 2x² plus 5x minus 3 छ सो 4a को ठाउँमा 1 c को भ्यालु त हामीले यहाँ राखिसक्यौं अब यसलाई सिम्प्लिफाई गर्दै जानु पर्ने छ है अब यसलाई सिम्प्लिफाई गर्ने भित्र a plus b को होल स्क्वायर a स्क्वायर plus 2ab plus b स्क्वायर माइनस भित्रपट्टि 4 ले मल्टिप्लाई गर्यो प्लस साइन माइनस मा चेन्ज भयो माइनस प्लस मा चेन्ज भएको छ त्यसपछि 9x स्क्वायर minus 8x स्क्वायर गर्दा x स्क्वायर 12x minus 20x भनेको minus 8x 4 plus 12 भनेको 16 अब यसलाई हामीले पर्फेक्ट स्क्वायर को फर्ममा लेख्न सक्छौं x स्क्वायर minus 8x plus 16 भनेको x minus 4 को स्क्वायर हो डाइरेक्ट लेख्न आएन भने फ्याक्टराइज गर्दा पनि x minus 4 आइ नै हाल्छ स्क्वायर भइसकेपछि रुटबाट बाहिर निस्किने भो अब हामीले एकफेर पोजिटिभ लिन्छौं अगाडि त y equals to छ है यो कुरा बिर्सिनु हुँदैन किनकि अहिले हामीले पोजिटिभ नेगेटिभ लिएर त इक्वेसन निकाल्नु पर्छ अब हामीले एकफेर नेगेटिभ साइन लियौं पहिला सुरुमा नेगेटिभ लिँदाखेरि यो -3x माइनस x हुँदाखेरि -4x -2 plus 4 हुँदा +2 भयो अब यहाँ माथिबाट 2 कमन लिएर क्यान्सल गर्दिन मिल्छ नि त 2 कमन आयो भने -2x plus 1/2 हुन्छ 2 र 2 क्यान्सल कति बाँकी रह्यो -2x plus 1 बाँकी रह्यो अब यसबाट हामीले एउटा इक्वेसन 2x plus y सबैलाई लेफ्ट ह्यान्ड साइडमा ल्याएर एउटा इक्वेसन बनायौं अब फेरि पोजिटिभ साइन लिने हो भने यो बीचमा प्लस राख्नु पर्यो अनि -3x plus x -2x -2 -4 -6 यहाँबाट पनि 2 कमन लिएर क्यान्सल गर्दा -x -3 भएको छ यो सबैलाई लेफ्ट ह्यान्ड साइडमा आउँदाखेरि अर्को इक्वेसन बने सो हामीसँग दुईवटा इक्वेसनहरु के भयो त एउटा 2x plus y minus 1 equal to 0 एउटा x plus y plus 3 equal to 0 यसलाई हामी दुईवटा इक्वेसनको फर्ममा कन्भर्ट गर्यौं त्यसपछि हाम्रो क्वेशनहरुले के भनेको छ भन्दाखेरि यो दुईवटा इक्वेसनहरु ओरिजिनबाट पास हुन्छ त भनेको छ अब त्यो चाहिँ हामीले जस्ट लेख्नु पर्ने मात्रै हो रिजन सहित ओरिजिन भनेको 0,0 यसमा राख्दाखेरि सेटिस्फाई गर्छ कि गर्दैन त जस्तो 2 into 0 plus y को ठाउँमा पनि 0 minus 1 equal to 0 minus 1 equal to 0 भने त फल्स भयो नि त ओरिजिनले त सेटिस्फाई गरेन त्यसैगरी यहाँ पनि राख्यौं भने 3 equal to 0 आउँछ त्यो पनि फल्स भयो ओरिजिन राख्दाखेरि यसलाई सेटिस्फाई गर्दैन भने त ओरिजिनबाट पास गर्दैन सो यो हाम्रो ओरिजिनबाट पास नहुने भइसकेपछि अथवा ओरिजिनले सेटिस्फाई नगर्ने भइसकेपछि हामीले डज नट पास थ्रु ओरिजिन बिकज ओरिजिन डज नट सेटिस्फाई दिस लाइन्स भनेर रिजन पनि दिइहाल्यौं अब हामीले दुईवटा इक्वेसनलाई सल्भ गर्नुपर्ने छ यसको इन्टरसेक्सन पोइन्ट फाइन्ड आउट गर्नको लागि यसको लागि त सबट्र्याक्ट गरिदियो भने एउटा क्यान्सल भइहाल्छ यहाँनिर हामीले सबट्र्याक्सन गर्यौं 3 from 2 सबट्र्याक्ट गर्दाखेरि y र y क्यान्सल भयो अनि 2x minus x भनेको x अनि -1 -3 भनेको -4 यसलाई सल्भ गर्दा x इक्वल टु कति आयो 4 आयो x को भ्यालु कुनै एउटा इक्वेसनमा लगेर राख्दियौ जस्तो मैले यहाँ इक्वेसन 3 मा राखिदिएको छु त्यसो गर्दा y को भ्यालु -7 आएको छ here the point of intersection of the pair of line is 4, -7 भयो point of intersection कति भयो त 4, -7 त्यसपछि हामीलाई b नम्बरमा if three vectors are mutually perpendicular unit vectors in space then write a relation between them
हामीसँग म्युचुअली परपेन्डिकुलर भेक्टरहरू छ भने यसको रिलेसनहरू के हुन्छ त तीनवटा म्युचुअली परपेन्डिकुलर युनिट भेक्टर छ भने एउटाले अर्कोलाई डट प्रोडक्ट गर्दाखेरि 0 हुन्छ। a डट b अथवा b डट a भनेको 0, b डट c अथवा c डट b भनेको पनि 0, ca र ac डट प्रोडक्टमा के भयो 0 भयो। तर सेम सँग डट प्रोडक्ट गर्दाखेरि 1 हुन्छ। यो चाहिँ म्युचुअली परपेन्डिकुलर युनिट भेक्टरको केसमा मात्रै हो। र अर्को प्रोपर्टी हामीसँग हुन्छ a प्लस b प्लस c भेक्टरलाई एड गर्ने अनि यसको म्याग्निट्युड फाइन्ड आउट गर्ने हो भने √3 आउँछ। यति मात्रै लेखिदिए पुग्छ। क्वेशन नम्बर 22 मा हामीलाई दुईवटा पार्ट गरेर सोधिएको छ। एउटा 1 + 2 + 2 गरेर 5 मार्क्स अनि एउटा 3 मार्क्स। यसमा आई नम्बरको क्वेशन हेरौँ त। डिस्टिंग्विश बिट्विन डेरिभेटिभ एन्ड एन्टी डेरिभेटिभ अफ अ फंक्शन, राइट देयर फिजिकल मिनिंग्स and illustrate with example in your context. Find the differential coefficient of log sin x with respect to x. पहिला सुरुमा हामीले यसको 1 मार्क्समा यिनीहरुको डेरिभेटिभ र एन्टी डेरिभेटिभको डिस्टिंग्विश गर्नु पर्यो अथवा डिफरेन्स लेख्नु पर्यो। त्यसपछि तिनीहरुको फिजिकल मिनिङ लेख्नु पर्यो र एक्जाम्पल सहित फिजिकल मिनिङ लेख्नु पर्यो। त्यो 2 मार्क्स। Find the differential coefficient of log sin x को डेरिभेटिभ गर्नु पर्यो। त्यो 2 मार्क्स। पहिला यो गरौँ अनि त्यसपछि 2 नम्बरमा हामीलाई एरिया बाउन्डेड बाइ द y एक्सिस एन्ड द कर्व एन्ड लाइन भनेको छ। यो इन्टिग्रेसनको क्वेशन भयो है, एरिया फाइन्ड आउट गर्ने। पहिला सुरुमा त डेरिभेटिभ र एन्टी डेरिभेटिभको डिफरेन्स हामीलाई 1 मार्क्समा मात्रै सोधिएको छ। त्यो भएर त्यस्तो धेरै पोइन्टहरु लेखिराख्नु पर्दैन। मैले यहाँ दुईवटा पोइन्टहरु लेखेको छु। एउटा डेफिनेसन, the derivative of a function at a point is defined as limit delta x tends to 0 delta y upon delta x provided the limit exists. यो derivative को definition हो। यता antiderivative is the opposite of derivative. A function f is said to be an antiderivative of f on the interval if the derivative of f is equal to small f on the interval. यसमा हामीले अब एन्टी डेरिभेटिभको डेफिनेसन मात्रै लेख्यौं है। यतापटि डेरिभेटिभको डेफिनेसन लेख्यौं, यतापटि एन्टी डेरिभेटिभको डेफिनेसन लेख्यौं। डेरिभेटिभको नोटेसनहरु f dash x y dash dy by dx अथवा df by dx ले डिनोट गरिन्छ। इन्टिग्रेसनलाई इन्टिग्रेसन साइन यो साइन लेखेर fx dx लेखिन्छ भनेपछि यति लेखेपछि पुग्छ यसमा, किनकि 1 मार्क्सको मात्रै क्वेशन छ। अब यसको फिजिकल मिनिङ। Physically, the derivative is defined as an instantaneous rate of change at a given point. Physically, derivative ले चाहिँ instantaneous rate दिन्छ भनेर हामीले लेख्यौं। For example, the instantaneous velocity is the derivative of the position function यास t. Position function यास t को डेरिभेटिभ ले के दिन्छ त instantaneous velocity दिन्छ। अब भेलोसिटी फाइन्ड आउट गर्नको लागि हामीले डेल्टा s अपन डेल्टा t गर्नु पर्यो है। कुनै पनि पोजिसन जुन हाम्रो जुन डिस्प्लेसमेन्टको कुरा गर्छौं त्यसलाई टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने के आउँछ त भेलोसिटी आउँछ। सो हामीले भेलोसिटी फाइन्ड आउट गर्नको लागि यस फंक्सनलाई डेरिभेटिभ गर्नु पर्यो। दैट इज vt equal to s dash t. भेलोसिटी भनेको यस फंक्सनलाई फर्स्ट डेरिभेटिभ गर्यो। फर्दरमोर अब हामीले एक्सिलरेसन फाइन्ड आउट गर्नु पर्ने छ भने फेरि भेलोसिटीलाई डेरिभेटिभ गर्छौं। एक्सिलरेसन इज द डेरिभेटिभ अफ द भेलोसिटी। दैट इज at equal to v dash t अथवा यसलाई पनि फेरि डेरिभेटिभ गर्ने भनेको त vt भनेको s dash t आएको छ। यसलाई पनि डेरिभेटिभ गर्यो भने त s डबल dash t हुन्छ। Now, suppose we are given an acceleration function but not the velocity function or the position function. Since at equal to v dash t, determining the velocity function requires us to find an antiderivative of the acceleration function. अब हामीलाई velocity of a function determine गर्नु छ भने चाहिँ हामीलाई antiderivative चाहिन्छ। Okay, then vt equal to s dash t determines the position functions
requires us to find an antiderivative of the velocity function. Position function determine गर्नको लागि फेरि हामीले के गर्नु पर्यो त एन्टिडेरिभेटिभ गर्नु पर्यो भेलोसिटी फंक्शनलाई एन्टिडेरिभेटिभ गर्ने हो भने के आउँछ त त्यसको पोजिसन आउँछ यताबाट डेरिभेटिभ गर्दै जाने पोजिसन भेक्टरलाई डेरिभेटिभ गर्दा भेलोसिटी आयो फेरि भेलोसिटीलाई डेरिभेटिभ गर्दा एक्सिलरेसन आयो अब एक्सिलरेसनलाई एन्टिडेरिभेटिभ गर्दा भेलोसिटी आउने भयो भेलोसिटीलाई एन्टिडेरिभेटिभ गर्दाखेरि के आउने भने त पोजिसन फंक्सन आउने भयो यति भइसकेपछि हामीले यसको बारेमा लगभग सबै एक्सिलरेसन भेलोसिटीको कुराहरु यहाँनिर हामीले क्लियर बनायौ है फिजिकल मिनिङको कुरा अब हामीले log sin x लाई डेरिभेटिभ गर्ने दुवैतिर डिफरेन्शिएटिङ विथ रेस्पेक्ट टु x गर्ने हो भने dy by dx दुवैतिर dy dx थप दिन्छौ अब जहिले पनि log को अथवा ट्रिगोनोमेट्री को कुराहरु गर्दा एंगल को रेस्पेक्ट मिलाउनु पर्छ हामीलाई के थाहा छ भन्दाखेरि log x को डेरिभेटिभ 1 by x हुन्छ भन्ने थाहा छ त्यो भइसकेपछि log को भित्र हामीले एउटा फर्मुला यहाँनिर मैले लेखाइदिए हाले डेरिभेटिभ अफ log x upon dx भनेको 1 by x हुन्छ अब यहाँनिर यहाँ माथिपट्टि x हुँदाखेरि तलपट्टि पनि x हुन्छ र हामीले 1 by x लेख्न पाउँछौं तर यहाँ त sin x छ तल x छ यसलाई 1 by sin x पहिले लेख्न त पाइएन सो हामीले एंगलको रेस्पेक्ट मिलाउनु पर्छ log को भित्रपट्टि sin x छ भने तल पनि sin x हुनु पर्छ अब यो d sin x त थपेको भयो यसलाई ब्यालेन्स गर्नलाई फेरि d sin x ले मल्टिप्लाई गर्नु पर्यो अब बल्ल log sin x को ठाउँमा 1 by sin x लेख्न पाइन्छ sin x को डेरिभेटिभ cos x हुन्छ भनेपछि cos x by sin x भनेको त cot x भयो log sin x को डिफरेन्शियल कोएफिसिएन्ट अथवा डेरिभेटिभ कति हुँदो रहेछ cot x हुँदो रहेछ है यसरी हामीले log sin x को डेरिभेटिभ फाइन्ड आउट गर्यौं अब हामीसँग b नम्बरमा हामीलाई के सोधिएको छ त भन्दा एरिया अन्डर कर्भ सोधिएको छ एउटा फंक्सन दिएको छ हामीलाई x स्क्वायर इक्वल टु 4y - 2 भन्ने एउटा फंक्सन दिएको छ अनि कुनकुनले बाउन्ड गर्ने भनेको छ त त्यो बाउन्ड गर्ने चाहिँ हामीलाई एकदमै ध्यान दिनुपर्छ एउटा y इक्वल टु 11 ले बाउन्ड गर्नुपर्छ एउटा y एक्सिस ले बाउन्ड गरेको छ भनेर हामीलाई क्वेशनमा क्लियरली दिएको छ सो त्यो अनुसार हामीले अब x स्क्वायर इक्वल टु 4y - 2 छ यसको एरिया जुन फिगरमा मैले यहाँ सेट गरेको छु त्यसको एरिया फाइन्ड आउट गर्नु पर्यो एउटा कर्भले बाउन्ड गर्यो एउटा y एक्सिस ले बाउन्ड गर्यो एउटा y इक्वल टु 11 भन्ने लाइन छ नि जुन यो तीनवटा पार्टले बाउन्ड गर्यो एउटा कर्भले एउटा y एक्सिस ले एउटा y इक्वल टु 11 ले भने यति पार्ट हामीले निकाल्नु पर्यो नि त हामीलाई क्वेशनमा दिए अनुसार त्यसको लागि y एक्सिस ले बाउन्ड गरेको भएर हाम्रो फर्मुला के हुन्छ a to b x dy हुन्छ है एरिया निकाल्ने फर्मुला y एक्सिस ले बाउन्ड गरेको भएर x एक्सिस ले बाउन्ड गरेको भए y dx हुन्थ्यो अब सुरुमा त हामीले अब x को ठाउँमा भ्यालु राख्नु पर्ने हुन्छ त्यही भएर गिवन क्वेशनलाई x इक्वल्स टु हामीले भनेर फाइन्ड आउट गर्यौ 4 बाट 2 बाहिर आयो भित्रपट्टि √y - 2 छ सो अब हामीले यहाँनिर x इक्वल टु 0 राख्ने हो भने y एक्सिस मा यो कर्भले कहाँनिर मिट गर्छ भन्ने कुरा त चाहियो नि त माथिपट्टि चाहिँ हामीले y इक्वल टु 11 भयो यहाँ तलपट्टि त ओरिजिन बाट त होइन ओरिजिन बाट माथिपट्टि कर्भ बनेको भए लोअर लिमिट 0 हुन्थ्यो तर यो त ओरिजिन बाट पास त भएको छैन नि त ओरिजिन बाट पास भएको छैन भनेपछि y एक्सिस मा यो कर्भले कुन पोइन्टमा मिट गर्छ भनेर थाहा पाउनको लागि x इक्वल टु 0 राख्दिने अब x इक्वल टु 0 राख्दा y कति आउँछ 2 आउँछ भनेपछि y इक्वल्स टु 2 0, 2 भन्ने यो पोइन्टमा कर्भले मिट गर्छ भनेपछि त अब बाउन्ड गर्ने अर्को लाइन के भयो त यो y इक्वल्स टु 2 भन्ने एउटा लाइनले बाउन्ड गर्ने हो एउटा कर्भ भयो है अनि y इक्वल टु 2 भन्ने लाइनले अनि y इक्वल टु 11 भन्ने लाइनले बाउन्ड गर्ने भयो सो हाम्रो अब फर्मुलामा a को ठाउँमा 2 आउने भयो b को ठाउँमा 11 आउने भयो तलपट्टिको लोअर लिमिट 2 आउने भयो अप्पर लिमिट 11 आउने भयो
अब यसैलाई हामीले सिम्प्लिफाई गर्छौं y - 2 को रुट छ भने यसलाई पावर 1/2 लेख्न मिल्छ अनि पावर 1/2 लाई पावर रुल लाउने हो भने माथि पनि y/2 + 1 तल पनि 1/2 + 1 हामीसँग एउटा फर्मुला छ नि के फर्मुला छ हामीले x को फर्ममा लेख्छौं नर्मली त्यही भएर मैले x मै लेखाइदिए ax + b को पावर n dx छ भने ax + b पावर n + 1 डिवाइड n + 1 प्लस c हुन्छ यो डिफाइनाइट इन्टिग्रल भएको भएर यसमा प्लस c लेख्दैनौं अब यहाँ y भयो भने पनि y - 2 को पावर n + 1/n + 1 अनि यहाँनिर इन्टु a पनि हुन्छ फर्मुलामा चाहिँ अब इन्टु a गर्दाखेरि त यहाँनिर y को अगाडि त 1 हुन्छ त्यही भएर तलपट्टि इन्टु 1 नलेख्दा पनि हुन्छ है यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ अब यसलाई सल्भ गर्दाखेरि यो 3/2 भयो पावरमा पनि तल पनि 3/2 भएको छ अब एक फेर अप्पर लिमिट राख्ने एक फेर लोअर लिमिट राख्ने एक फेर 11 राख्नु पर्यो एक फेर 2 राख्नु पर्यो है यो पहिला नम्बरहरु चाहिँ अगाडि राख्दिदा हुन्छ 2 2 जा 4/3 अगाडि आयो y को ठाउँमा एक फेर 11 राख्ने 11 - 2 को पावर 3/2 माइनस y को ठाउँमा 2 राख्ने यो त 0 भइहाल्यो यसलाई क्याल्कुलेट गर्नु परेन यतापट्टि 11 - 2 भनेको 9 9 लाई हामीले 3 स्क्वायर गर्न सक्छौं नि त 9 को पावर 3/2 लाई 3 स्क्वायर इन्टु 3/2 गर्ने 2 र 2 क्यान्सल हुँदा कति बाँकी रह्यो 3 क्यूब भनेको 27 सो 9 को पावर 3/2 को ठाउँमा 27 राख्न मिल्यो र यसको एरिया कति आयो त 36 स्क्वायर युनिट यो जुन हामीलाई शेडेड पार्ट दिएको छ त्यसको एरिया आयो ओके ल अब हामीले आजको भिडियोमा ग्रुप सी को 3 वटा क्वेशन र त्यो 3 वटा क्वेशनमा पनि हामीले डिफरेन्ट पार्टहरुमा छुट्याएर सल्भ गर्यौं केही क्वेशनहरु छ केही कुराहरु मैले एक्सप्लेन गरेको कुराहरु पनि नबुझेको हुन सक्छ त्यस्तो केसमा मलाई कमेन्ट बक्समा लेख्नु होला म त्यसलाई फेरि पनि एक्सप्लेन गर्ने छु सबै साथीहरुलाई यो भिडियो शेयर गर्नु होला च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला थ्यांक यू सो मच